त्यो फिजी जाने तपाईँको चुनाव भयो भारतीय राजनीति मध्य प्रदेशबाट डोर्याएर लिएर गए महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाए भोलि आउँछ बिहारबाट यहाँ प्रधानमन्त्री बन्न राष्ट्रपति बन्न बिहारबाट आउँछ तपाईँ हामी सबै सडकमा गुलामको जिन्दगी बाँच्नुपर्छ र त्यो बेला मर्नुभन्दा अहिले मर्न राम्रो मुलुकको लागि हामी अहिले मर्न राम्रो एउटा शान छ इज्जत छ नेपाली हुँदा हुँदै मर्न राम्रो सबै सडकमा आउनुपर्छ त्यो जरुरी छैन तर अब काउन्ट डाउन सुरु भएको छ नागरिकता दिने भनेको अंश दिने हो अंश बाँड्ने हो र ती 40 लाखका सन्तान 5-5 जना भयो भने 2 करोड मान्छे हामी कति छौँ अहिले हामीलाई सिद्ध्याउने जुन चालबाजी आज भइरहेको छ साम्राज्यवादीहरूको आडमा त्यसको भण्डाफोड गर्नु र त्यसका मानिसहरूलाई सडकमा उतार्नु नाङ्गे जार बनाउनु र सडकमा घिसार्ने परिस्थिति तयारी गर्नु तपाईँ हामी सबैको कर्तव्य पहिलोचोटि न्यायपालिकाको बारेमा सडकमा आएर बोलिराखेको छु र म यो हिम्मत गरिराखेको छु सर्वोच्च अदालतले यस्ता संविधानका महत्त्वपूर्ण विषयहरूमा रिट निवेदन दर्ता गर्दैन भने सर्वोच्च अदालतको उपाधि त के हो भनेर प्रश्न उठाउनु पर्ने 2009 सालदेखि जन्मको आधारमा नागरिकता दिने भनेकै विदेशीलाई दिने हो क्या हामीले बुझ्नु पर्यो अहिले यो कानुनमा लेखेर हुन्छ संविधानमा लेखेर हुन्छ हुँदैन तराईमा कुनै मान्छेले आफूलाई नेपाली भन्दैन किन भन्दैन नेपाली मधेसी हो भन्छ मधेसी हो भन्छ उताबाट आएको मान्छेले नेपाली भन्छ कसैले भन्दैन बुझ्दैन के म मधेसी हो मलाई मधेस चाहियो भनेर आज टुक्रिरहेको छ ती सबै 23,87,973 का शाखा सन्तान त्यो हामीले बुझ्नु पर्यो काउन्टडाउन यो विधेयकको काउन्टडाउन होइन यो मुलुकको काउन्टडाउन सुरु भएको हो 1 दिन 2 दिन गर्दै यो मुलुकको काउन्टडाउन सुरु भएको हो त्यसैले यो मुलुकको काउन्टडाउन गर्नेहरूलाई हामीले चिन्नु पर्दछ यिनीहरूको विरुद्धमा हामी अडिन सक्नु पर्दछ अडिनै पर्दछ र नागरिकता विधेयकको विरुद्धमा नेपाली नागरिकले सशक्त आवाज उठाउनु पर्दछ राजेन्द्र महतोले म नेपाली हुँ कुनै दिन भन्यो सुन्नुभयो महेन्द्र ठाकुरले म नेपाली हुँ कुनै दिन भन्यो अनिल झाले म नेपाली हुँ कुनै दिन भन्यो किन भन्दैनन् राष्ट्रियता र नागरिकता फरक कुरा हो नागरिकता दिएर नेपाली बनाउने होइन नेपालीहरूलाई नागरिकता दिने हो यत्रो जाने सर्वोच्च अदालतले खारेज गरेका नागरिकतालाई तपाईँको यथावत राखेर त्यसलाई सदर गरेर नागरिकता विधेयक ल्याउने यी कस्ता चाण्डालहरू हाम्रो चाहिँ तपाईँको संसदमा बसिरहेका छन् र ठप्पा लगाइरहेका छन् यो अहिले राष्ट्रपति महोदयका पठाएको जुन सिफारिस छ यो गैर कानुनी छ गैर संवैधानिक छ असंवैधानिक छ त्यस कारण असंवैधानिक विधेयकलाई तपाईँ सदर नगर्नुहोस् तपाईँ 15 दिनसम्म त्यसलाई थन्क्याएर राख्नुहोस् 16 दिनदेखि त्यो आफै उहिएर जानु देशलाई जाने अर्काको पल्टामा बुझाउने षड्यन्त्रकारीहरूको विरुद्ध हामी थोरै भए पनि अन्तिम लडाइँ लडिरहेको छ यो अन्तिम लडाइँ हो 1975 सिक्किम जब भारतमा विलय भयो म त्यही मान्छे हुँ सबैभन्दा नेपालीहरूमा अन्तिम हुन सक्छु लेन्डु दोर्जेसँग 98 वर्षको उमेरमा गएर भेट गरेको थिएँ तर उसको आँखा पुरै लाल भएको थियो र ऊ आँसु झारिरहेको थियो भनिरहेको थियो मैले जीवनमा ठुलो भुल गरेँ तर म त्यो सच्याउन सक्दिनँ किन अब सिक्किम फेरि फिर्ता हुँदैन त्यो दलालहरूलाई थाहा छैन 2007 सालमा 4 जना दलालहरूले देश सिद्ध्याउने सुरु गरेका थिए तर 2 जना मान्छेले बचाउने निर्णय गरे पुष्पलालले बचाउने निर्णय गर्यो दिल्ली सम्झौताको विरोध गर्यो त्यसको पछि लागेर डाक्टर क्याइसिंहले विरोध गर्यो र राजा महेन्द्रले विरोध गर्यो र देशलाई सार्वभौम बनायो आज त्यो देश फेरि विलय गर्नको लागि 62 सालको दिल्ली सम्झौता जसलाई 12 बुँदे सम्झौता भनिन्छ त्यसका नेताहरू दलालहरू आज सबै मिलेर जाने फेरि जाने बुझाउने तयारीमा छ अब हामीले जगेर्ना गर्ने कि नगर्ने आदरणीय क्रान्तिकारी समुदायहरू हार्दिक अभिवादन तपाईँहरूलाई थाहा छ हामी देशमा अन्तिम लडाइँ लडिरहेका छौँ यो अन्तिम लडाइँ हो
हामीले देशलाई सिक्किमीकरण गर्ने, हामीले देशलाई फिजीकरण गर्ने र देशलाई जाने अर्काको पल्टामा बुझाउने षड्यन्त्रकारीहरूको विरुद्ध हामी थोरै भए पनि अन्तिम लडाइँ लडिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु कि 1975 सिक्किम जब भारतमा विलय भयो म त्यही मान्छे हुँ सबैभन्दा नेपालीहरूमा अन्तिम हुन सक्छु लेन्डु दोर्जेसँग 98 वर्षको उमेरमा गएर भेट गरेको थिएँ। तर उसको आँखा पुरै लाल भएको थियो र ऊ आँसु झारिरहेको थियो, भनिरहेको थियो मैले जीवनमा ठुलो भुल गरेँ तर म त्यो सच्याउन सक्दिनँ किन अब सिक्किम फेरि फिर्ता हुँदैन, त्यो भारतमा गाभिसकेको छ। हाम्रा केही मानिसहरू 2007 सालमा तपाईँलाई थाहा छ एउटा दिल्ली सम्झौता भयो त्यसको भित्री आशय के थियो, जवाहरलाल नेहरू एउटा टेबुलमा बसेका थिए, राजा त्रिभुवन अर्को टेबुलमा बसेका थियो, बिपी कोइराला लगायतका काङ्ग्रेसका नेताहरू एउटा टेबुलमा बसेका थिए, मोहन शमशेरहरू एउटा टेबुलमा बसेका थिए, सबैले के निर्णय गरे भने नेपाल भारतको एउटा प्रान्त बनाउने निर्णय गरे जसलाई हामी मान्छौँ दिल्ली सम्झौता। त्यो दिल्ली सम्झौताले नेपाल भारतको सिमानाबाट 30 किलोमिटरभित्रसम्म भारतीय सेना मार्च गर्न पाइन्थ्यो, मार्च गर्थ्यो। म नेपालगञ्जमा गएर 8 वर्ष अगाडि गएर अनुसन्धान गर्दाखेरि 2008 सालमा नेपालगञ्जको बिच भागमा भारतीय सेना बसेको थियो जहाँ अहिले पञ्चायत प्रशिक्षण केन्द्र बनेको छ त्यहाँ, र त्यसले 6 किलोमिटर चारैतिर 6 किलोमिटरको रेन्ज लगाएर एकजना महिला पनि साबुत रहेन, सबैले बलात्कार गरे भारतीय सेना 200 मान्छे त्यहाँबाट पक्रेर लिएर गएर बहराइचमा थुनेका रहेछन् र अहिलेसम्म पनि सुर्खेतमा थुनिएको गिरी थरको समथिङ मान्छे फेला परेको छैन। देश घुम्दा के हुन्छ, देश सिद्धि भने के हुन्छ? सिक्किम विलय हुँदाखेरि नेपालमा जुलुस ठुलो उठेको थियो तर सिक्किममा उठेन, जम्मा चारजना मान्छे सिक्किमको जाने तपाईँको जाने जुलुसमा जाने चारजनाले झन्डा उठाए सिक्किमलाई भारत विलय गरेकोमा उनीहरू देश निकाला भयो, 2 जना मान्छे अहिलेसम्म फेला परेको छैन र 2 जना मान्छे नाम फेरेर त्यही ठाउँमा गएर बसेका छन्। हामी उनीहरूलाई भेट्न पाएनौँ तर त्यो 2 जना मान्छे 4 जना मान्छेको गिडेर टाउको पठाउनु भनेर जाने भारतीय गृह मन्त्रालयले MM रसैली भन्ने गृह सचिवलाई पत्र लेखेको थियो। देश प्रेम कसरी उब्जन्छ त्यो दलालहरूलाई थाहा छैन। 2007 सालमा 4 जना दलालहरूले देश सिद्ध्याउने सुरु गरेका थिए तर 2 जना मान्छेले बचाउने निर्णय गरे, पुष्पलालले बचाउने निर्णय गर्यो, दिल्ली सम्झौताको विरोध गर्यो, त्यसको पछि लागेर डाक्टर क्यासिङले विरोध गर्यो र राजा महेन्द्रले विरोध गर्यो र देशलाई सार्वभौम बनायो। आज त्यो देश फेरि विलय गर्नको लागि 62 सालको दिल्ली सम्झौता जसलाई 12 बुँदे सम्झौता भनिन्छ त्यसका नेताहरू दलालहरू आज सबै मिलेर जाने फेरि जाने बुझाउने तयारीमा छ। अब हामीले जगेर्ना गर्ने कि नगर्ने, हामीले रक्षा गर्ने कि नगर्ने? म आज बिहानै उठेदेखि 7 बजेबाट म हिँडेको छु, जुन दिन चाहिँ त्यो हाम्रो राष्ट्रिय सभाले निर्णय गर्यो म रातैभरि सुतिनँ। मैले किनभने सिक्किम गएर बुझेको थिएँ जतिखेर सिक्किमलाई भारतमा विलय गरिँदै थियो 1 महिनासम्म 54 ट्रक मान्छेहरू दार्जिलिङबाट लिएर गएर सिक्किमी जनताको अभियान अन्तर्गत राजतन्त्रको विरोध गरेका थिए। तपाईँहरूलाई थाहा छ 2072 सालको नाकाबन्दी गर्दाखेरि हृदेश त्रिपाठीले काँड मान्छे ल्याउनु भएको थियो, सबै बिहारबाट आएका थिए
राजेन्द्र महतोले कहाँबाट मान्छे लिएर आए? सबै बिहारबाट मान्छेहरू लिएर आएका थिए। देश खानको लागि कसरी तयारी गरिन्छ? आज केही मान्छे टुक्रिरहेका छन्। हामी तराईको समस्या समाधान गर्छौँ। समस्या समाधान हुन्छ? 40 लाख भारतीयहरूले नागरिकता पाएका छन् र त्यो यदि सदर भयो भने र त्यसका सन्तान वंशजको नागरिक भएर आए भने तराईबाट हाम्रा सबै तराईवासीहरू खेदिन्छ, सबैको घर खेत खेदिन्छ। नागरिकता दिने भनेको अंश दिने हो, अंश बाँड्ने हो। र ती 40 लाखका सन्तान 5-5 जना भयो भने 2 करोड मान्छे हामी कति छौँ अहिले? थाहा छ? इन्डियामा 50 लाख मान्छे दरबान र कुल्लीको रूपमा हामी रहेका छौँ र तेस्रो मुलुकमा 50 लाख मान्छे पुगेका छौँ, 1 करोड मान्छे हामी बाहिर छौँ। 2 करोड पनि जनसङ्ख्या छैन हाम्रो देशमा। हामी कुल्चेर मासी हामी सिद्धिन्छौँ। त्यस कारण हामीलाई सिद्ध्याउने जुन चालबाजी आज भइरहेको छ साम्राज्यवादीहरूको आडमा, त्यसको भण्डाफोड गर्नु र त्यसका मानिसहरूलाई सडकमा उतार्नु, नाङ्गे जार बनाउनु र सडकमा घिसार्ने परिस्थिति तयारी गर्नु तपाईँ हामी सबैको कर्तव्य। हामी त्यो काम गर्नुपर्छ, हामीले अब त्यो काम गर्नुपर्छ। र 2009 सालदेखि जन्मको आधारमा नागरिकता दिने भनेकै विदेशीलाई दिने हो क्या? हामीले बुझ्नु पर्यो। अहिले यो कानुनमा लेखेर हुन्छ, संविधानमा लेखेर हुन्छ? हुँदैन। तपाईँको जन्मको आधारमा नागरिकता दिँदाखेरि 2009 सालदेखि 19 सालसम्म 2009 सालदेखि 19 सालसम्म 38 लाख भारतीयहरू नेपालमा आएर बसोबास गरेका रहेछन्। अहिले 4 करोड भारतीयहरूको घरबार छैन। हाम्रो नजिकको छिमेकीहरू युपी, बिहार, पश्चिम बङ्गालमा 40 करोड जनसङ्ख्या छ, 10% मानिससँग घरबारै छैन। कोही रेलको डिब्बामा बस्छन्, कोही जङ्गलको किनारमा बस्छन्, कोही चाहिँ स्याल मारेर खान्छन्, कोही मुसा मारेर खान्छन्, कोही मलसाप्रो मारेर खान्छन्, कोही सर्प मारेर खान्छन्। त्यसरी अलपत्र जीवन निर्वाह गरेका मान्छेसँग हाम्रो चेलीबेटीको सम्बन्ध छ। आज यो नागरिकता विधेयकले त्यो सबै चेलीबेटी भारतीय सन्तानलाई हामीले वंशजको नागरिकता दिएर भित्राउनु पर्ने भएको, त्यो खालका षड्यन्त्र यसमा गरिएको छ। त्यस कारण चाहिँ 2009 सालदेखि 19 सालसम्म जन्मको आधारमा विदेशीलाई नागरिकता दिँदाखेरि, त्यो पनि भारतीयलाई नागरिकता दिँदाखेरि हाम्रो देश आज के भयो? तराई टुक्र्याउने। तराईमा कुनै मान्छेले आफूलाई नेपाली भन्दैन। किन भन्दैन? नेपाली मधेसी हो भन्छ, मधेसी हो भन्छ। उताबाट आएको मान्छेले नेपाली भन्छ? कसैले भन्दैन, भन्दैन के म मधेसी हो, मलाई मधेस चाहियो भनेर आज टुक्रिरहेको छ। ती सबै 23,87,973 शाखा सन्तान हुन्, त्यो हामीले बुझ्नु पर्यो। राजेन्द्र महतोले म नेपाली हुँ कुनै दिन भन्यो? सुन्नुभयो? महेन्द्र ठाकुरले म नेपाली हुँ कुनै दिन भन्यो? अनिल झाले म नेपाली हुँ कुनै दिन भन्यो? किन भन्दैनन्? राष्ट्रियता र नागरिकता फरक कुरा हो। नागरिकता दिएर नेपाली बनाउने होइन, नेपालीहरूलाई नागरिकता दिने हो। तपाईँ नागरिकता नपाए पनि नेपालीहरू जुनसुकै देशमा जानुहोस्, म नेपाली हुँ भनेर हामी गौरव गर्छौँ। नागरिकता चाहिँदैन हाम्रो हाम्रो सार्वभौम अधिकार हो नागरिकता लिने, हामी लिन्छौँ यति। तर हामी नेपाली भएको कारणले अहिले विदेशमा छ नेपाली, उनीहरूले गौरव साथ नेपाली भन्छन् आफूलाई। तर हामीले नागरिकता दिएर भित्राएका 4 पुस्तादेखिका मान्छे आजसम्म नेपाली भन्दैन। कस्तो हुन्छ राष्ट्रियता भन्ने? यो हामीले बुझ्न जरुरी छ। 2063 सालमा फेरि नागरिकता दियो विदेशीहरू, नागरिकता दिए 40 लाखलाई नागरिकता दिएको छ गिरिजा प्रसाद कोइरालाले। त्यसलाई अहिले यो नागरिकता विधेयकले सदर गर्ने हो, त्यसलाई सदर गर्ने हो। सदर गरेर अनि उसका शाखा सन्तानलाई वंशजको नागरिकता दिएर भित्राउने। र जसरी फिजी 1997 जब चाहिँ नि त्यो फिजी जाने तपाईँको चुनाव भयो, भारतीयहरू मध्य प्रदेशबाट डोर्याएर लिएर गए, महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाए। भोलि आउँछ बिहारबाट, यहाँ प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्न बिहारबाट आउँछ। तपाईँ हामी सबै सडकमा गुलामको जिन्दगी बाँच्नुपर्छ,
त्यो बेला मर्नु भन्दा अहिले मर्न राम्रो, मुलुकको लागि हामी अहिले मर्न राम्रो। बुझ्नुहुन्न कि एउटा शान छ, इज्जत छ नेपाली हुँदा हुँदै मर्न राम्रो, त्यो राम्रो कुरा हो। म राष्ट्रपति महोदयलाई तिनवटा सुझाव दिनु छ, तिनवटा। यो विधेयक विदेशीहरूलाई नागरिकता दिन ल्याइएको विधेयक हो, जन्मको आधारमा नागरिकता दिन ल्याइएको विधेयक हो। 49 सालदेखि 51 सालसम्म 20 लाख भारतीयहरूलाई नागरिकता बाँडेको थियो गिरिजा प्रसाद कोइरालाले, ऊ भारतको पोष्यपुत्र थियो, त्यस कारण त्यसरी बाँडिएको थियो त्यो नागरिकता विधेयक। त्यो नागरिकता सबै खारेज भयो। 54 सालमा जितेन्द्र नारायण देवले दिएको नागरिकता सबै खारेज भयो, तर सरकारले खारेज गरेन। फेरि हामी मुद्दामा गयौँ, यही चोलेन्द्र शमशेरले 2 वर्ष अगाडि त्यसका सन्तानलाई दिएका नागरिकता सबै खारेज गरेको छ। त्यसलाई दिएको सन्तान 20 लाख भारतीयहरूलाई दिएको, जसको बाउ आमाको नागरिकता खारेज भएको छ त्यसका सन्तानले नागरिकता पाइरहेका रहेछ। त्यस कारण हामीले मुद्दा दर्ता गरिसकेपछि त्यसका सन्तानले पाएको नागरिकता पनि खारेज भएको छ। यत्रो जाने सर्वोच्च अदालतले खारेज गरेका नागरिकतालाई तपाईँको यथावत राखेर त्यसलाई सदर गरेर नागरिकता विधेयक ल्याउने यी कस्ता चाण्डालहरू हाम्रो चाहिँ तपाईँको संसदमा बसिरहेका छन् र ठप्पा लगाइरहेका छन्। त्यसकारण चाहिँ राष्ट्रपति महोदयलाई म भन्न चाहन्छु, तपाईँलाई कुनै बाध्यता छैन। यदि त्यसरी संसदबाट आयो भने विधेयक प्रमाणित गर्नेछ, गर्नुपर्नेछ भनेर लेखेको छैन, गर्नेछ मात्रै लेखिएको छ, बाध्यता छैन। त्यस कारण तपाईँले रक्षा गर्नुहोस् देशको। दोस्रो कुरो, संसदले आएका अब संसदले जति चाहिँ नि तपाईँको राष्ट्रपति महोदयको सुझावहरू थियो त्यसलाई एजेन्डा बनाएर त्यो बारेमा अहिलेसम्म छलफल नगरेका हुनाले यो अहिले राष्ट्रपति महोदयका पठाएको जुन सिफारिस छ यो गैर कानुनी छ, गैर संवैधानिक छ, असंवैधानिक छ। त्यस कारण असंवैधानिक विधेयकलाई तपाईँ सदर नगर्नुहोस्। र तपाईँलाई अर्को पनि सुविधा के छ भने तपाईँ 15 दिनसम्म त्यसलाई थन्क्याएर राख्नुहोस्, 16 दिनदेखि त्यो आफै उहिएर जानु। त्यस कारण चाहिँ यो सुविधालाई प्रकट गरेर देशलाई बचाउनुहोस्। तपाईँ पृथ्वीनारायण शाहले बनाएको यो देशको रक्षा गर्ने महान रक्षक ठहरू नै हुनेछ र तपाईँको लागि अब लिने भन्ने केही छैन। 2 पटक राष्ट्रपति भइसक्नुभयो, अब प्रधानमन्त्री बन्ने तपाईँको इच्छा र चाहना छैन। त्यस कारण जाने मुलुकको जाने ठुलो मुलुक रङ्गेलसम्म तपाईँको जाने माथि सबैले सलाम ठोक्ने एउटा मौका प्रदान गर्नुहोस् राष्ट्रपति महोदय। म यही कुरा भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आइरहनु भएको छैन, सबै सडकमा आउनुपर्छ त्यो जरुरी छैन, तर अब काउन्ट डाउन सुरु भएको छ। हिजो मात्रै प्रतिनिधि सभा लिइसकेको अवस्था छ, अब आजबाट काउन्ट डाउन सुरु भयो। आज पहिलो दिन सिद्धि हो, अब राष्ट्रपतिसँग 13 दिन बाँकी छन् किनकि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ। हामीले सँगसँगै 2-3 प्रश्नहरू उठायौँ। एउटा प्रश्न हामीले के उठायौँ भने प्रतिको आलोचना गर्नुभयो, त्यो सन्देश पढ्दै नपढिकन जसरी आलोचना भयो त्यो आफैमा दुःखद थियो। यो त एउटा राजनीतिक पाटो भयो, तर संवैधानिक रूपमा हेर्दाखेरि धारा 113(3) प्रयोग गरेको खालि सन्देश लेखेर पठाउनु मात्रै होइन, त्यो सन्देश संसदमा विहङ्गम रूपमा त्यसमा उठाइएका प्रत्येक विषयवस्तुको बारेमा व्यापक रूपमा छलफल गरिनुपर्दथ्यो। त्यो छलफल हुँदाखेरि राष्ट्रपतिले पठाएको सन्देशमा पार्लियामेन्ट संसद तर धारा 113(3) नै मृत बनाइयो। त्यति मात्रै होइन, धारा 113(4) संसदमा त्यो सन्देशको विषयमा छलफल गर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरेको छ। धारा 113(4) समेत मृत बनाइयो, त्यसैले संविधानको धारा 113(3) र 113(4) स्वयं संसदले पालना नगरेको, संसदले नमानेको अवस्थामा राष्ट्रपतिले 15 दिनभित्र यो विधेयक प्रमाणीकरण गर्नुपर्छ कि पर्दैन, राष्ट्रपति बाध्य छन् कि छैनन्, यो विषयमा व्याख्या गरि पाऊँ भनेर आज मात्रै म आफै रिट निवेदक बनेर सर्वोच्च अदालतमा हामीले रिट निवेदन लिएर गएका थियौँ। तर म दुःखका साथ भन्छु, सर्वोच्च अदालतका रिट शाखाका व्यक्तिहरूले
राष्ट्रपति प्रमाणीकरण गर्नुभएको छैन त्यसैले युवर निवेदन दर्ता हुँदैन भनेर मौखिक रूपमा भने मैले भने यदि युवर निवेदन दर्ता हुँदैन भने तपाईं दर्पित गर्नुहोस् म न्यायाधीशकोमा जान्छु उहाँहरूले अहिलेसम्म पनि दर्पित गर्नुभएको छैन म सर्वोच्च अदालतका प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीशलाई यो सडकबाट म प्रश्न गर्न चाहन्छु धारा 113 को 3 धारा 113 को 4 को विषयमा व्याख्या गरिपाऊ भनेर एउटा वरिष्ठ अधिवक्ताले लिएर गएको एक निवेदन तपाईका फाटवाला कर्मचारीले दर्ता नगर्ने यो सर्वोच्च अदालतले न्याय मारेको हो कि होइन यदि तपाईँ न्याय मार्नुहुन्छ न्यायको प्रवेशलाई रोक्नुहुन्छ भने हामीले भन्नुपर्ने हुन्छ तपाईँ अन्याय गरिरहनु भएको छ संविधानमाथि अवरोध सृजना गरिरहनु भएको छ अब्स्ट्रक्सन टु जस्टिस गरिरहनु भएको छ म ती कर्मचारीलाई भन्छु तिमी न्यायाधीश होइनौ तिमीले के कुरा संविधान सङ्गत छ या छैन भनेर व्याख्या गर्न पाउने अधिकार दिएको छैन त्यसैले म आज पहिलोचोटि न्यायपालिकाको बारेमा सडकमा आएर बोलिराखेको छु र म यो हिम्मत गरिराखेको छु सर्वोच्च अदालतले यस्ता संविधानका महत्वपूर्ण विषयहरूमा रिट निवेदन दर्ता गर्दैन भने सर्वोच्च अदालतको उपाधि त के हो भनेर प्रश्न उठाउनु पर्ने हुन्छ माग गरेको कुरा ठिक छ कि छैन व्याख्या गर्ने प्रश्न हो न्यायाधीशले व्याख्या गर्नुपर्छ कर्मचारीले रिट निवेदन दर्ता गर्न अवरोध गर्ने होइन यस्ता कर्मचारीहरूले न्यायमाथि अवरोध गरेको कारणले अदालतको अवमाननामा ती कर्मचारीमाथि मुद्दा चलाउनुहोस् प्रधान न्यायाधीश ज्यू यदि तपाईँ मुद्दा चलाउनुहुन्न भने तपाईँले पनि न्यायमाथि अवरोध गरिरहनु भएको छ तपाईँमाथि पनि अब छानबिन गर्नुपर्छ भनेर हामीले आवाज निकाल्नु पर्ने हुन्छ न्याय कसैको पेवा होइन संविधान कसैको पेवा होइन प्रधान न्यायाधीशको पेवा होइन सर्वोच्च अदालत न्यायाधीशको पेवा होइन सर्वोच्च अदालत नागरिकको न्याय पाउने निकाय पवित्र संस्था हो यस्तो संस्थालाई कसैले पनि बन्धक बनाउन पाउँदैन खबरदार कर्मचारीहरू यदि तिमीहरू न्यायमा प्रवेश गर्ने हकलाई कुण्ठित गर्छौ भने हामी यति नै व्यक्ति पनि पर्याप्त छौ यो आवाज निकालेर हामी मुलुक परिजानेछौँ र तिम्रो विरुद्धमा तिमीले अन्याय गर्यो भनेर त्यो बेलासम्म हामी आवाज निकाल्नेछौँ जबसम्म तिमीले हामी पराजित गर्दैनौ आज मुलुक एक ठाउँ मात्रै बिग्रिएको छैन राष्ट्रपतिमाथि इन्सल्ट भएको कुरा मात्र यहाँ होइन राष्ट्रपतिले उठाउनु भएको 8 पेजमा के लेखिएको छ भन्ने कुरा त्यो संसदले जनतालाई थाहा दिनु पर्थ्यो कि पर्दैन थियो राष्ट्रपति केवल को छ भन्ने कुरा होइन राष्ट्रपति यो मुलुकको प्रमुख हुन् राष्ट्रपति राष्ट्रको प्रमुख भएको कारणले राष्ट्रपतिले संसदमा दिएको सन्देश आम नागरिकहरूलाई दिएको सन्देश हो त्यो सन्देश प्रतिनिधि सभाले सार्वजनिक गर्नु पर्दथ्यो गर्नु पर्दछ नगर्दाखेरि संविधानको धारा 113 को 3 को उल्लङ्घन हुन्छ अहिलेसम्म पनि प्रतिनिधि सभाले राष्ट्रपतिले के सन्देश दिनुभयो भन्ने कुरा सार्वजनिक गरेको छैन त्यसैले यो कुरा सार्वजनिक नभइकन धारा 113 को 3 को प्रक्रिया पुरा हुँदैन धारा 113 को 3 को प्रक्रिया पुरा नभइकन धारा 113 को 4 अन्तर्गत यो विधेयकलाई प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य हुनुहुन्न तपाईँ प्रमाणीकरण नगर्नुहोस् राष्ट्रपतिले सन्देश पठाएपछि त्यो सन्देशको विषयमा राष्ट्रपतिलाई कम्तीमा पनि धन्यवाद दिनुपर्छ राष्ट्रपति व्यक्तिगत रूपमा तपाईँलाई मन परेको छ कि छैन आफ्नो प्रिय पात्र हुन् कि होइनन् भन्ने प्रश्न होइन त्यो राष्ट्रपतिको संस्थाको विषय हो त्यसैले त्यो संस्थाको विषयमा जब राष्ट्रपतिको सन्देश आउँछ तपाईँले पठाउनु भएको सन्देशको लागि तपाईँलाई धन्यवाद छ भन्ने प्रस्ताव पारित गरेर राष्ट्रपतिकोमा पठाउनु पर्दछ यदि यस्तो प्रस्ताव पठाइदिएन भने धारा 113 को 3 को अवज्ञा हुन्छ उल्लङ्घन हुन्छ र अहिले यो संसदले जसले संविधान र कानुनको पालना गर्नु पर्दथ्यो त्यसले संविधानको धारा 113 को 3 हत्या गरेको छ जब संविधानको धारा 113 को 3 हत्या हुन्छ तब हामी भन्छौँ संविधानको धारा 113 को 4 अन्तर्गत राष्ट्रपति प्रमाणीकरण गर्न बाध्य हुनुहुन्न धारा 113 को 4 त्यो सन्देश संसदमा पुनर्विचार हुनुपर्छ भनेर लेखिएको छ पुनर्विचार गर्नका लागि पुनर्विचार गर्दाखेरि
त्यो विधेयक जसरी पारित भएको छ त्यही रूपमा वा परिमार्जन सहित पुनर्विचार हुन सक्छ। परिमार्जन भनेको के हो भने त्यो विधेयक उप छलफल गर्दाखेरि सांसदहरूले संशोधनको प्रस्ताव राख्न पाउनु पर्दछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 111 र 136 यो कुरा स्पष्ट रूपमा लेखिएको छ। तर यो संसदले चयन प्रतिनिधि सभाका सदस्यहरूलाई त्यो विधेयक उप संशोधनको प्रस्ताव राख्नै नदिकन जस्ताको तस्तै पारित गरेको छ। यसको अर्थ के हो भने यो विधेयक संविधानको भाषा अनुसार पुनर्विचार भएको छैन। यस्तो गम्भीर संवैधानिक प्रश्न उत्पत्ति हुँदाखेरि अदालतका कर्मचारीहरू रिट निवेदन दर्ता गर्दैनन्। म अदालतका कर्मचारीलाई भन्न चाहन्छु, के तिमी अदालतमा बसेर सरकारको काम गरिरहेछौ? यदि तिमी अदालतमा बसेर सरकारको काम गरिरहेछौ भने तिमी गलत काम गरिरहेछौ। तिम्रो विरुद्ध अवमाननामा मुद्दा प्रधान न्यायाधीशले चलाउनु पर्दछ। यो मैले प्रधान न्यायाधीशलाई सडकबाट गरेको आह्वान हो। तसर्थ म आम नेपाली नागरिकको जो यहाँ आउनु भएको छैन, कोठामा बस्नु भएको छ, घरमा बस्नु भएको छ, सुतेर बस्नु भएको छ, म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ किन जाग्नुहुन्न? आज तपाईँको मुलुक, तपाईँको मातृभूमि, तपाईँको आमा एउटा कठिन अवस्थाबाट गुज्रिरहेकी छ। यो मुलुकको भविष्य निर्णय हुन गइराखेको छ। यो मुलुकको शासन विदेशीले गर्ने कि नेपालीले गर्ने भन्ने प्रश्न खडा भएको छ। हामीले नागरिकता चक्रेट जस्तो बाँडेर विदेशीहरूलाई नागरिक बनाएर इलेक्सनमा जान दिएर सत्तामा पुर्याएर अनि हामी माथि शासन गराउने जुन षड्यन्त्र भएको छ र कतिसम्म भएको छ, यो सरकारले अङ्गीकृत नागरिकलाई पनि राष्ट्रपति बनाउन दिने गरी केही दलहरूलाई पत्र लेखेको छ। सत्ता बचाउनका लागि यस किसिमको निकृष्ट खेल सत्ता यो गठबन्धनले गरिरहेको अवस्थामा तपाईँ नेपाली नागरिकहरू दलको मान्छे हो, तपाईँ नेपालको नेपाली होइन भनेदेखि ठिक छ, त्यही दल सँगसँगै सकी जानुहोस्, मलाई केही भन्नु छैन। तर यदि तपाईँ नेपाली हो, यो मुलुकको तपाईँलाई माया छ भने तपाईँ जहाँ हुनुहुन्छ एकचोटि त सडकमा आइदिनुहोस्। एकचोटि त नागरिकता विधेयक खराब छ, मुलुकको हितमा छैन भनेर बोलिदिनुहोस्। एक घन्टा त मुलुकको लागि समय दिनुहोस्। हामी दुई चारजनाले कराएर चिच्याएर यहाँ आएर यो समस्याको समाधान हुँदैन। तर यसको नैतिक बल छ, हामीले उठाएका तर्कहरू जायज छन्, हामीले उठाएका प्रश्नहरू जायज छन् र जुन कुरा सत्य छ सत्यलाई लाखौँ करोडौँको बलले पनि समाप्त पार्न सक्दैन। सत्यले सङ्ख्यालाई जित्छ, सत्यभन्दा ठुलो सङ्ख्या हुँदैन। त्यसैले म भन्छु राष्ट्रपतिज्यू, तपाईँले मुलुकको पक्षमा जुन सन्देश दिनुभयो अब तपाईँले खुट्टा कमाउनु हुँदैन। कतिजना मान्छे सडकमा आए त्यसको कारणले यसको निर्णय हुन सक्दैन। यसको निर्णय सत्यको आधारमा, ट्रुथ प्रिभेल्स, ट्रुथ सुड प्रिभेल, केवल ट्रुथ मात्रै प्रिभेल गर्नुपर्दछ। तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, त्यही कारणले हामी सडकमा आएर तपाईँलाई साथ दिएका छौँ, तपाईँलाई यो मुलुकलाई साथ दिएका छौँ, यो हाम्रो कर्तव्य हो। त्यसैले म राष्ट्रपतिज्यूलाई निवेदन गर्छु, काउन्ट डाउन, यो विधेयकको काउन्ट डाउन होइन, यो मुलुकको काउन्ट डाउन सुरु भएको हो। एक दिन दुई दिन गर्दै यो मुलुकको काउन्ट डाउन सुरु भएको हो। त्यसैले यो मुलुकको काउन्ट डाउन गर्नेहरूलाई हामीले चिन्नु पर्दछ, यिनीहरूको विरुद्धमा हामी अडिन सक्नु पर्दछ, अडिनै पर्दछ र नागरिकता विधेयकको विरुद्धमा नेपाली नागरिकले सशक्त आवाज उठाउनु पर्दछ। मलाई अरू केही कुराहरू राख्न मन थियो, म अरू दिन पनि राख्नुलाई म प्रत्येक दिन जस्तो बोलिराखेको छु।